Namaste, hello, welcome back everyone. आज म के सोचेको भन्दाखेरि ब्राउजमा बात गर्ने अरू एउटा दुईटा टिप्सहरू सेयर गर्ने तपाईहरुसँग। ब्राउज कति इम्पोर्टेन्ट लाग्छ तपाईहरुलाई? कि तपाईलाई लाग्छ कि जस्ट एउटा हुन्छ नि एउटा यस्तो फिचर हो जो चाहिँ अब छ या त्यसलाई अझै एनहान्स गर्नु सक्छ। आज त्यही विषयमा कुराकानी गर्ने र अलि एउटा दुईटा टिप्सहरू पनि सेयर गर्ने। जसरी देख्नुभएको छ आज मैले हल्का ग्रुम मात्रै गरिरहेको छु, तर एक साइडपट्टि चाहिँ म तपाईलाई देखाउँछु ब्लाउजहरू कसरी गर्दैछ अहिलेको, मतलब हुन्छ नि मेरो क्लाइन्ट्सहरूलाई कति दफा देख्छु कि उनीहरूको ब्राउजहरूले गर्दाखेरि उनीहरूको फेस निकै नै हुन्छ नि एनहान्स भइरहेको हुँदैन। सो जब म क्लाइन्टसँग इन्टरेक्ट गर्छु, उहाँहरूको मेकअप गर्छु, सो एउटा दुईटा टिप्सहरू दिन्छु। अरू त्यस इन्क्लुड हुन्छ ब्राउजको पनि। फेस स्ट्रक्चर हेरेर ब्राउजहरू निकै मतलब रङ डिरेक्सनमा गइरहेको हुन्छ, जसले गर्दाखेरि ब्राउज एकदमै अड देखिरहेको हुन्छ, फेसलाई एकदमै लिफ्टेड लुक देला भन्दाखेरि एकदमै घोप्टो परिरहेको लुक दिन्छ। के हुन्छ भन्दाखेरि युजुअली हामीहरू जति एज हुँदै जान्छ हाम्रो फेस हुन्छ नि अलिकति अब के भन्छ त्यसलाई झर्छ या त्यो अलिकति उमेरसँग अलिकति स्यागी भइरहेको हुन्छ हैन। अन्त जस्तो खालको पनि मेकअप गर्ने हामीले जस्ट फेसमा त्यो हामीले हमेशा याद गर्नुपर्छ कि एनहान्स होस्, लिफ्टेड देखोस् हैन। इन टर्म्स अफ लाइक ब्राउज होस् कि मेकअप होस्, कन्टोरिङ जो गर्छु त्यो सबै कुरा गरेको कारण नै यही हो कि फेसलाई चाहिँ अलिक लिफ्टेड लुक दोस्। मेरो कुकुर भुकिरहेको छ। एनिवेज, सो म देखाउँछु आज कि ब्राउज के तरिकाले गर्दैछ अहिले कतिजनाले, जसले गर्दाखेरि उनीहरूको फेसलाई चाहिँ एनहान्स नगरेर उनीहरूको फेसलाई अलिकति घोप्टो देखान्छ हुन्छ नि, जो चाहिँ अब एज अ मेकअप आर्टिस्ट ठिक होइन, गलत हो। सो त्यो कुरालाई चाहिँ कसरी करेक्ट गर्ने म त्यो तपाईलाई आज अलिकति इन्फर्मेसन दिन्छु। अन्त यहाँ एकपट्टि चाहिँ देखाउँछु कि कसरी चाहिँ गलत गर्दाखेरि फेस स्ट्रक्चर नै चेन्ज हुन्छ, अरू के हो सही तरिका त्यो एकपट्टि देखाउँछु। सो बनिरहनु एट द एन्डसम्म। म लिनु गएको छु यो बोल आउट भन्ने आई स्याडो म्याकको। यो यस्तो कलरमा छ, ग्रेश, तर लगाउँदाखेरि अलिकति लाइक ब्ल्याक टाइपको देखिन्छ। ब्ल्याक कलर तपाईँले अब कतिजनाले जेट ब्ल्याक गर्छ, आई मिन गर्नु सक्छ, बट देन आई फिल लाइक ब्ल्याक एकदमै हुन्छ नि टेस्टिङ एकदमै चकिलो देखिन्छ निकै हैन फेसमा। तपाईहरु ओके छ भने गर्दा हुन्छ, बट मी एज एन आर्टिस्ट आई फिल लाइक best option is like grey, something like this, or you can also go for the darker like browns, chocolate colors हुन्छ नि त्यस्तो खालको अप्ट गर्दा भयो। अन्त लिनु गएको छु यो एङ्गुलर ब्रश, म्याकको एङ्गुलर यो ब्रश हो। बेसी नै प्रडक्ट लिन्छु है एकैचोटिमा। सो हेर्नु है के हुन्छ भन्दा यही राख्नु पर्यो। अब यो यहाँसम्म म लैजान्छु है। एउटा त के मिस्टेक गर्छ भन्दाखेरि यो अगाडिदेखि नै एकदमै जेट एकदमै कडा बनाउँछ, डार्क अगाडिदेखि नै यसरी हो। लाइक ट्याटु गरेको जस्तै क्या। ट्याटु पनि खै के ट्याटु पनि आजकल त निकै रियलिस्टिक गरिदिन्छ। सो यस्तो गर्दै गर्दै यो मानिलियो यस्तो जुन साइडले चाहिँ मेरो फेसलाई अलिक घोप्टो टाइपको देखाउँदैछ। लु हेर्नुहोस्, यो साइड कि यो साइड
यो साइड राइट यो साइडको जुन स्ट्रक्चर छ यो जस्तो अब मैले कोरिरहेको छु यस्तो गएर ओह्रालो झरेछ सो जब यो ओह्रालो यति लामो झरेछ त्यसले गर्दा यो अनुहारलाई नै घोप्टो देखाउँदैछ जबकि यो हेर्नुहोस् यहाँबाट गएर यहाँसम्म छ अनि त्यसले गर्दाखेरि लिफ्ट मतलब अलिकति कर्भ छ तर बेसी मुनि आएको छैन त्यसले गर्दाखेरि यो साइड चाहिँ अलिक लिफ्टेडै लुक दिएको छ हेर्नुहोस् है हो अब हेर्नुहोस् घोप्टो बुझ्दैछ तपाईहरुले अब यो दुईटा सँगै हेर्नुहोस् ब्राउज जब पनि हामी गर्ने यति चाहिँ ध्यान राख्ने कि अब अगर मेकअप गरेको छ भने त्यसलाई हामी यस्तो गर्नु सक्दैन कि एकदमै हुन्छ नि गरेकै न जस्तो त गर्नु सक्दैन अब मेकअप गरेछ भने देखिन्छ यस उले मेकअप लगाछ त मेकअप लगाछ भने यस्तो प्रकारले गर्ने कि अलिकति नेचुरल साइडमै होस् हो कि न स्पेशली दिनको टाइममा जब सबै कुरा छलङ्गै स्पेशली डे लाइटमा बाहिरतिर छलङ्गै देखिन्छ सो फर्स्ट मिस्टेक के छ यो साइड भन्दाखेरि स्टार्टिङ जब हुन्छ यहाँदेखि यसमा यति ढ्याप्पे गर्ने हैन ढ्याप्पे गर्ने के हुन्छ कि त्यो एउटा हुन्छ नि जसरी स्टिकर टाल्दिएको जस्तै के त्यस्तो खालको देखिन्छ हो कसैको पनि ग्रोथ यस्तो उयो त हुँदैन कतिजना लाइक 100 मा मानिलो 1-2% को चाहिँ एकदमै थिक हुन्छ प्राय जस्तोको त एकदम छटाक छुटुक स्पार्सै हुन्छ राइट सो फर्स्ट मिस्टेक के छ भन्दाखेरि यसमा यत्रो अगाडिदेखि नै यस्तो डार्क बनाउने हैन सेकेन्ड मिस्टेक के छ भन्दाखेरि कतिजनाको ग्रोथ अब यहीँसम्म हुन्छ त उनीहरूले कोर्दै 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 त्यहीँसम्म पुर्याउँछ त्यो जरुरी छैन नि जब हामी कतिजना तपाईहरु त जानुहुन्छ पार्लरमा थ्रेडिङ गराउनु प्राय सबैजना जान्छ हैन अन्त जब पार्लरमा जाने त्यतिखेर तपाईहरुले भन्नुपर्छ तपाईको जसले गर्दिदैछ थ्रेडिङ कि मेरो यो जुन एक्सेस छ त्यसलाई निकाल्दिनु भनेर अब तपाईहरुले त्यहीँसम्म उहाँले थ्रेडिङ गरिदियो भने तपाईले पनि फिल गर्दा गर्दा त्यहीँसम्म पुग्छ अन्त एट द एन्ड यस्तो घोप्टो देखिन्छ यस्तो गर्दा अलिक बेटर देख्दो रहेछ लिफ्टेड जे पनि मेकअप गर्नु पर्यो हामीले त्यसले गर्दा हाम्रो फेस चाहिँ अलिक लिफ्टेड देखोस् न है अलिकति यस्तो अब लिफ्टेड चाहिँ किन भन्दा यो चाहिँ अब लिफ्टेड छ भने अलिकति अब हुन्छ नि सबैजनालाई अलिकति यङ देख्नु छ यङ त हैन बट एटलिस्ट लाइक स्वादिलो राम्रो फेस अलिकति मतलब हुन्छ नि अलिकति फिचर्सहरु अलिकति राम्रो देखोस् एनहान्स देखोस् राइट अब यस्तो गरे भने चाहिँ यो कुराले चाहिँ सजिलो देखियो अलिकति घोप्टो देखियो राम्रो देख्दैन तर एट द एन्ड अफ द डे म त त्यही भन्छु कि अगर तपाईलाई राम्रो लाग्छ त गर्नुहोस् तर अगर मेरो काम चाहिँ के हो एज एन आर्टिस्ट तपाईलाई अलिकति इन्फो दिने हैन अन्त गाइड गर्ने अब त्यो कुरामा तपाईहरु सहमत छैन आई मिन सबैजनाको थट प्रोसेस डिफरेन्ट हुन्छ तर म चाहिँ अब यति भनेको कि अगर यस्तो टाइपले गर्यो भने ब्राउज एकदमै लाइक राम्रो देख्दैन अब यो साइड मेरो नेचुरल हो है यसलाई म अब ग्रुम गर्नु पर्यो भने कसरी ग्रुम गर्छु भन्दा हल्का यहीँबाट स्टार्ट गर्छु एकदम छेउमा जान्न अनि त्यसलाई यसरी कोर्दै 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 म हमेशा मुनिको गर्छु यो मुनि साइडको फर्स्टमा गर्छु हैन अन्त जति पनि प्रोडक्ट छ त्यसलाई माथि पनि ल्याउँछु हल्का लगाउने अब यो डे टाइमको लुक हो नि त सो डे टाइममा मलाई चाहिदैन एकदमै ड्रामेटिक देखोस् अलिक नेचुरल साइडै मन पर्छ अर जति पनि प्रोडक्ट छ ब्रशमा त्यसले यसरी बिस्तारै यहाँ हल्का लगाउने तपाईसँग स्पुली छ भने त्यो स्पुलीले राम्रोसित कोम गर्दा मिल्छ नेचुरल देख्नु लागि सो मलाई यतिको ठीक छ अब योपट्टि हेर्यो निकै नै हो कतिको चाहिँ अनुहार यस्तो ओह्रालो देख्दैछ योपट्टि सो आजको भिडियो यतिसम्म हो थ्याङ्क यू सो मच अरू तपाईहरुले अगर लाइक र सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई प्लिज लाइक र सब्स्क्राइब गरिदिनु होला एन्ड
I also would like to, get some valuable advice in terms of like के खालको भिडियो बनाउँदा तपाईँहरूलाई मतलब हुन्छ नि राम्रो लाग्छ सब कसैले भन्ला कि लाइक मलाई ल्यासेस वेल ल्यासेसको त मैले अलरेडी बनाइसकेँ जो मेरो फर्स्ट भिडियो हो मेरो च्यानलमा लाइनर टेक्निक्स लिप्स टेक्निक्स आई स्याडोज स्किन सो अगर तपाईँहरूलाई के जान्नु छ भने लेट मी नो इन द कमेन्ट सेक्सन डाउन देयर थ्याङ्क यू सो मच बाई बाई